हेलो नमस्ते साथीहरू सबैजनालाई स्वागत छ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है त। भारत सरकारले अब हामी नेपालीहरूलाई चाहिँ भारतको सिम कार्ड दिने भएको छ हैन। एकदमै खुसीको कुरा हो यो। अब जुन चाहिँ हामी चाहिँ अब भारत जाँदाखेरि केही कामको सिलसिलामा अथवा घुम्नको लागि उपचारको लागि चाहिँ हैन सिलसिलामा हामी चाहिँ भारत जाँदा चाहिँ हामीलाई चाहिँ सिम कार्ड नहुनाले चाहिँ धेरै नै अप्ठ्यारो भइरहेको हुन्थ्यो। कसैलाई फोन गर्न, कसैले चाहिँ अब कोहीसँग चाहिँ सम्पर्क गर्नलाई एकदमै गाह्रो हुन्थ्यो र अरूकै सिम कार्ड युज गर्नुपर्ने हुन्थ्यो अथवा ल्यान्डलाइनको युज गर्नुपर्ने हुन्थ्यो हैन। धेरै नै समस्या हुन्थ्यो। हामीसँग भएको मोबाइलले चाहिँ कामै गर्दैन थियो हैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ त्यो अप्ठ्यारोको समाधान भइसकेको छ। सो किनभने भारत सरकारले हामी नेपालीहरूलाई चाहिँ अब सिम प्रोभाइड गर्ने भएको छ। सो सिमको भ्यालिडिटी चाहिँ 3 महिना हुनेछ र त्यसमा हामीले फोन कल तथा इन्टरनेट चलाउन सक्नेछौँ। यदि तपाईँ 3 महिनाभन्दा बढी बस्नुभयो भने पनि त्यो सिम चाहिँ 3 महिनाभन्दा बढी चाहिँ चल्नेवाला छैन। सो त्यो सिमको भ्यालिडिटी अब त्यो 3 महिनापछि त्यो सिमको म्याच सकिएर त्यो आफै डिएक्टिभेट हुनेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो पछि चाहिँ अब त्यहाँ बसिरहेको 3 महिनाभन्दा पछि बस्नुभयो भने तपाईँलाई त्यहाँ केही अपडेटहरू आउला अथवा चाहिँ के गर्ने त्यसपछि हैन धेरै अप्सनहरू आउने छन् त्यहाँ आउलान्। अब तपाईँले चाहिँ अब त्यसपछि चाहिँ तपाईँले अरू नै सिम कार्ड जुगाड पनि गर्न सक्नुहुन्छ हैन। त्यसपछि सरकारले चाहिँ अर्को सिम कार्ड उपलब्ध गराउने नियम ल्याउला के ल्याउला हैन। अब त्यो चाहिँ पछि आउन नै बाँकी छ। अहिलेलाई भने चाहिँ हामी चाहिँ सिधै फर्स्ट टाइम चाहिँ अब इन्डिया जाँदा चाहिँ हामीसँग सिम कार्ड नहुनुले चाहिँ एकदमै समस्यामा पर्ने गर्थ्यो। प्रायः जस्तो धेरै मान्छेहरू चाहिँ त्यो कारणले गर्दाखेरि आफ्नो परिवार आफन्त साथीभाइसँग चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुँदैन थियो। अनि त्यसपछि हामीले चाहिँ धेरै शास्ति भोग्नु परेको थियो हैन। त्यो शास्ति एकदमै अहिले समाधान भइसकेको छ। अब चाहिँ हामीले चाहिँ जाने बेला चाहिँ हामीले अथवा बोर्डरमा अथवा चाहिँ कुनै स्टेसन अब रेल स्टेसन हैन, रेलवे स्टेसन अथवा चाहिँ कुनै बस स्टेसन हैन, बस स्टप अब हरेक ठाउँमा चाहिँ हामीले चाहिँ किन्न पाउनेछौँ हैन। त्यो किन्नलाई हामीसँग चाहिँ एउटा फोटो हुनु पर्यो। अनि त्यसपछि चाहिँ हामीसँग चाहिँ नागरिकताको फोटोकपी अथवा चाहिँ ड्राइभिङ लाइसेन्स, पासपोर्ट, अब कुनै न कुनै एउटा डकुमेन्ट, अब नेसनलिटी खुल्ने खालको आफ्नो राष्ट्रिय परिचय पत्र भनौँ न, आफ्नो पहिचान खुल्ने खालको आफ्नो नेपाली नागरिक हो भनेर चाहिँ केही पहिचान खुल्ने खालको चाहिँ कागजपत्र भयो भने हामीले चाहिँ त्यो सिम निकाल्न पाउनेछौँ। त्यो सिम निकालिसकेपछि हामीले 3 महिनासम्म मजाले चलाउन पाउनेछौँ हैन। 3 महिनापछि चाहिँ हामीले चाहिँ अरू केही विकल्प खोज्न सक्छौँ नि त। त्यो भएको कारणले त धेरै नै खुसीको कुरा हो यो चाहिँ हामी नेपालीहरूको लागि। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ सजिलै सिम कार्ड पाउनेछौँ हैन। यति नै हो साथीहरू हैन। भिडियोलाई लाइक गरिदिनु होला। यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ है त।